प्यारा विद्यार्थी भाइ बहिनीहरू, कक्षा 11 को अनिवार्य नेपाली विषयको चौथो पाठमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको यो चौथो पाठका सन्दर्भमा हामीले जीवनी पढ्नेछौँ र हाम्रो पाठ्यपुस्तकमा 12वटा विभिन्न विधामा पाठहरू राखिए अनुसार जीवनीसँग सम्बन्धित एउटा मातृ पाठ छ। त्यो योगमायाको जीवनीसँग सम्बन्धित छ। योगमाया त्यस्तै महिला हुन् जसले राणा शासनकै बेलामा पनि उनले महत्त्वपूर्ण क्रान्ति गरेर आफूलाई जल समाधि लिन अग्रसर बनाएकी थिइन्। आफ्ना मागहरू पूर्ति गर्ने सन्दर्भमा विभिन्न उनले प्रयास गरिरहन् र सत्ता पक्ष अर्थात् तत्कालीन सरकारले नसुनिदिएका कारणले गर्दा आफू र आफ्ना अनुयायी सहित उनले जल समाधि लिएकी थिइन्। र कुनै पनि व्यक्तिको जीवनी लेख्नको लागि त्यसको राष्ट्रिय स्तरको योगदान के कस्तो रहेको छ त्यही आधारमा जीवनी लेखिन्छ र त्यो जीवनीबाट हामीले आफ्नो जीवनलाई त्यस्तै महत्त्वपूर्ण र योगदान दिन सक्ने खालको बनाउन सकौं भन्ने प्रेरणा लिनका लागि पनि हामीले यस्तो जीवनी पाठ्यपुस्तकमा पढ्ने गर्छौं। र यो पाठमा जीवनीसँगै सम्बद्ध अरू सुनाइ भलाइका सन्दर्भमा र बुँदा दिएर जीवनी तयार गर्न पनि दिएको छ र जीवनी कसरी लेखिँदो रहेछ भन्ने बारेमा यो पाठ पढिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले आफ्नो छरछिमेकमा आफूले देखेका जानेका चिनेका व्यक्तिहरूको बारेमा जीवनी लेख्न यसले प्रेरित गर्नेछ। र यो पाठभित्र हामीले पदवर्गका बाँकी रहेका अन्य नाम सर्वनाम विशेषण र क्रियापदका बारेमा अघिल्लो पाठमा चर्चा भएको थियो भने त्यसदेखि बाँकी रहेका 5वटा पदवर्गको बारेमा अर्थात् अव्ययवर्गभित्र रहने जति पनि छन् नामयोगी, क्रियायोगी, विस्मयविरोधक, निपात र संयोजकको बारेमा पनि यहाँ चर्चा हुनेछ। र त्यसै गरी रूपायन भनेको के? रूप चलाउने, पुलिङ्गलाई स्त्रीलिङ्गमा लाने, भूतकाललाई अरू कालमा लाने, वचनलाई परिवर्तन गर्ने, आधारको आधारमा परिवर्तन गर्ने, यी आधारहरूमा कसरी परिवर्तन गर्न सकिन्छ भन्ने बारेमा पनि व्याकरणको अभ्यासमा ती कुराहरू राखिएका छन्। र विद्यार्थी भाइ बहिनीहरूले कक्षामा पढाइ हुनुभन्दा अगाडि यो मात्रै पाठ होइन अन्य पाठहरू पनि सरसर्ती पढ्ने र अन्डरलाइन गर्ने, रेखाङ्कन गर्दै जाँदा त्यहाँ आफूले नबुझेका शब्दहरू शब्दकोशको प्रयोग गरेर हेर्दै जाने, अर्थ खुल्दै जान्छ। र यदि शब्दकोशमा पनि नभेटिएका शब्दहरू आफूले कक्षामा गुरु र गुरुआमासँग सोध्दै जाँदा शब्द भण्डारको ज्ञान पनि बढ्दै जान्छ र कुनै पनि लेखहरू रचनाहरू पढ्दै जाँदा आएका शब्दहरूको अर्थ खोल्नको लागि पनि सजिलो बनाउनेछ। आजको यो जीवनीको पाठका सन्दर्भमा हामी पाठमै केन्द्रित रहेर केही कुरा चर्चा गरौँ। जीवन र मृत्यु मानिसका स्वाभाविक प्रक्रिया हुन्। जन्म हुँदा बित्तिकै हाम्रो मृत्युको स्वाभाविक छ। जातस्य ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च, जन्मेकाको मृत्यु अवश्यम्भावी छ र मृत्यु भएकाको जन्म अवश्यम्भावी छ भन्ने कुरा श्रीकृष्णले श्रीमद्भगवद् गीतामा उल्लेख गर्नुभएको छ। त्यही कारणले गर्दा जीवन र मृत्यु मानिसका स्वाभाविक प्रक्रिया हुन्। र योगमाया भोजपुर जिल्लाको नेपाली डाँडाको सिमले भन्ने ठाउँमा जन्मिन् र जन्मेर पनि एउटा सानो गाउँमा जन्मेर पनि उनले देश र विदेशको यात्रा तयार गर्दै विद्यमान कुरीति, महिला विभेद र जातीय कुरीतिका विरुद्ध उनले आवाज उठाउने प्रयत्न गरिन्।
उनले विद्यालयमा गएर कुनै पनि शिक्षा आर्जन गर्न पाएनन्। त्यति बेला विद्यालयमा जाने पढ्ने भन्ने कुरा सर्वसाधारण व्यक्तिको लागि एक प्रकारको वञ्चित जस्तै थियो। राणा परिवारका व्यक्तिहरूले मात्रै, आफ्ना बच्चा बच्चीहरूले मात्रै त्यहाँ पढ्ने गर्थे। महिलालाई मात्रै होइन, पुरुषलाई पनि त्यो बेला राणा कालमा पढ्नबाट वञ्चित गरिएको थियो, स्कुलहरू थिएनन्। त्यही कारणले गर्दा उनले विद्यालय शिक्षाबाट वञ्चित हुनु परे पनि स्वसिकाइ र स्व अनुभव, आफ्नो अनुभव, जीवनको अनुभव पढेर भन्दा पढेर जानिन्छ भन्ने जुन नेपालीमा उखान छ, उनले आफ्नो अनुभव र आफ्नै तरिकाले सिकाइ, आफूले आफ्नो भित्री रूपमा रहेको बुद्धिले, विवेकले जे चाहिँ प्रेरित गर्छ, त्यो आधारद्वारा अध्यात्म, मानवता र सामाजिक सांस्कृतिक परिवर्तनको पक्षमा उनले आवाज उठाउँदै जान गइन्। र त्यही कारणले गर्दा उनी प्रेरणादायी महिलाका रूपमा अहिले नेपालभर मात्रै होइन, विश्वमा पनि उनको परिचय विस्तार भएको छ। जीवनमा काम, क्रोध, लोभ, मोह जस्ता यी सांसारिक प्रपञ्चमा फसाउने चिजहरूबाट मुक्त भएर उनले वैराग्य भनेको यो संसार केही पनि होइन भन्ने एउटा जुन चिन्तन अगालिन् र त्यसले गर्दा उनलाई विद्रोही एक प्रकारको बनायो। विद्रोहको नयाँ शैली उनले अपनाएर अगाडि बढ्ने उनी एकमात्र महिला हुन्। न भूत न भविष्यति, न पहिला भएको थियो न भविष्यमा हुनेछ जस्तै एक प्रकारको क्रान्तिकारी महिला हुन्। विद्रोहको अग्नि समाधि र जल समाधि जुन चाहिँ अग्निमा आफै पसेर त्यसमा आफ्नो शरीर भस्म गर्ने र जलमा डुबेर आफ्नो जान डुबेर आफ्नो चाहिँ जीवन नै समाप्त गर्ने एक प्रकारको चाहिँ जुन शैली हो, त्यो वर्तमानका लागि यद्यपि उपयुक्त छैन। तथापि त्यो बेला राणा कालको लागि, जहानिया राणा शासनको विरुद्धमा गरिएको जुन आन्दोलन हो, त्यसलाई एउटा क्रान्तिकारी साहसी कदमका रूपमा लिन सकिन्छ। र उनको जन्म 1924 सालमा श्रीलाल नेउपाने र चन्द्रकला नेउपानेको पहिलो सन्तानमा जन्म, र उनका दुईटा भाइहरू थिए, अग्निधर र पुष्पलाल। र उनको सामाजिक परम्परा अनुसार त्यति बेला 6-7 वर्षमै विवाह हुने गर्थ्यो र तदनुसार उनको 7 वर्षमा विवाह भयो, कलिले उमेरमा बाल विवाह। र पति भनेर चिन्न नपाउँदै उनको विवाह भएको 2 वर्षपछि उनी विधवा भइन्, अर्थात् उनका श्रीमान बिते। र विधवा हुनु अहिलेको सन्दर्भमा त अप्रिय लाग्छ भने त्यति बेलाको सन्दर्भमा अत्यन्त पीडादायी अवस्था उनले भोग्नु पर्यो विधवा हुँदा। र बाल स्वभाव र गुणका आधारमा उनले घर परिवार र समाजको पनि एक प्रकारको तिरस्कार भोग्नु पर्यो। शारीरिक र मानसिक यातनाको समेत उनी शिकार भइन् र अत्याचारका सबै खालिसहरूलाई सहँदै उनी 14 वर्षसम्म घरमै बसिन्, जुन घरमा विवाह भएको थियो। अर्थात् विवाह गरेर पनि 7 वर्ष उनले पराई घरमा, कर्म घर भनौँ, त्यसमा बिताइन्, आफ्नो लोग्ने नभए तापनि। त्यसपछि उनका तत्कालीन समयमा जुन सासू र नन्दहरूद्वारा, अमाजद्वारा हुने जुन एक प्रकारका चाहिँ प्रताडना हुन्, उनले सहिन्। र अति भइसकेपछि उनले त्यो घर छाडेर माइत गइन्, भागेर। र माइतमा पनि घर खान नसकेकी भनेर उनले प्रशस्त निन्दा, आलोचना सहनु पर्यो। न माइती पक्षबाट न घर पक्ष, दुवैतिरबाट उनले त्यो माया ममता पाउन सकेनन् र माइती पक्षले घर नै फर्काउने प्रयत्न गरे। यसरी दुवैतिरबाट उनी उपेक्षित र निन्दित अर्थात् तिरस्कृत भइसकेपछि आफूले एउटा विद्रोही चेतना उनमा फलाउँदै गएको अनुभूति भयो। अर्थात् उनी विद्रोही चेतना लिएर अग्रसर हुन उनी बाध्य भइन्। र त्यही घर र माइतीको दुवैको व्यवस्था गरेर विद्रोह गर्दै उनी आसाम पुगिन्, भारतको। आसाम पुगेर उनले एक्लो अनुभव गर्दै गइन् र पतितको सतीदाहमा बसिरहनु पर्ने मृत्यु संस्कारका विरुद्ध उनले त्यहाँ गएर कणेल थरका व्यक्तिसँग विवाह गरिन्, दोस्रो विवाह। र केही वर्षपछि ती पतिको पनि मृत्यु भयो र पतिको मृत्यु भएपछि उनी अत्यन्त भाव विह्वल भइन् र अकस्मात उनको जीवनमा अर्को तेस्रो व्यक्ति भेट भए, लोग्नेको रूपमा डुटेल थरका व्यक्ति आइपुगे
उनले योगमायासँग प्रस्ताव गरे विवाहको र उनले त्यसमा स्वीकृति दिइन् र दुवैको सन्ततिको रूपमा नयनकला नामकी छोरी जन्मिन्। यसरी सांसारिक चाहिँ कुराहरूमा उनी बन्धनमा बाँधिँदै छोड्दै जाँदा उनी त्यसबाट वैयक्तिक चाहिँ क्रियाकलापबाट उनी सामाजिक क्रियाकलापतर्फ अग्रसर भइन् र अग्रसर हुँदै जाँदा उनी पूजा प्रार्थनामा तत्कालीन सामाजिक गतिविधि भनेको पूजा प्रार्थनाहरू थिए र त्यो सङ्गतले यस्ता सामाजिक धार्मिक कार्य आर्य समाजीहरूको सुधार चेतना त्यो बेला आर्य समाजको एउटा प्रभुत्व रहेको थियो दयानन्द सरस्वती लगायतका व्यक्तिहरूको नेतृत्वमा र साधु सन्तको सङ्गतले गर्दा योगमायामा जीवन र समाजलाई हेर्ने नयाँ दृष्टिकोण र नयाँ चेतना जागृत हुँदै गयो र त्यसबाट उनी प्रभावित हुँदै गइन् र उनले बाल्यकालदेखिका आफ्ना भोगाई र आफू बाँचेको समाजका विसङ्गतिका कारण उनी आर्थिक र सामाजिक सञ्जालको मोहबाट उनी मुक्त हुँदै गइन्। यसले उनमा वैराग्य चेतनाको बीजारोपण भयो, बिउ त्यहाँ रोपियो। त्यसपछि उनी जीवनलाई सार्थकता प्रदान गर्नुपर्छ भन्ने चेतना लिएर उनले आफ्नो जन्मभूमितिर आएर तपस्या गर्ने योजना बनाइन् र आफ्नो भाइलाई लिन सन्देश पठाएर उनी भाइका साथमा 1973 सालमा छोरी सहित र आफ्नो भाइ सहित जन्मथलो मजुवाबेसीमा आइपुगिन्। भोजपुरको मजुवाबेसीमा आइसकेपछि त्यहाँका मान्छेहरूले योगमायाप्रतिको चाहिँ उत्सुकता अत्यन्त जाग्यो अनि त्यो उत्सुकतालाई समेट्दै उनले गाउँलेहरूलाई साथी बनाउन थालिन्। सामाजिक रूपमा त्यो बेला बढी क्रियाकलाप भनेको पूजा हुन्थे, पुराण लगाइन्थ्यो, सप्ताह लगाइन्थ्यो, चौतारीहरूमा मान्छेहरू बस्थे। त्यहाँ गएर उनले सामूहिक सहभागिता जनाउँदै गइन् र आसाममा जुन सिकेकी थिएन ज्ञान र अनुभव त्यसलाई उनीहरूसँग बाँड्ने प्रयत्न गरिन् गाउँका गाउँलेहरूसँग व्यक्तिहरूसँग। यही ज्ञान र अनुभवका आधारमा पण्डितहरूसँग नि उनी शास्त्रार्थ अर्थात् शास्त्रमा भएका विषयहरूको बारेमा बहस गर्ने प्रयत्न गरिन् र त्यसपछि उनी यसै बिचमा प्युठानको स्वर्गद्वारी महाप्रभु हुनुहुन्थ्यो, त्यहाँ अभयानन्द उहाँका चेला अभयानन्द द्वितीय कहाँ पुगेर उनी दीक्षा लिन्, सन्यास ग्रहण गरिन्। सन्यासी भइसकेपछि घरासी पात्रमा त्याग्नुपर्छ भन्ने जुन परम्परागत मान्यताका कारण उनी मजुवाबेसीकै कुटी त्यहाँ कुटी बनाएर बसिन्, धर्म रहेनन्। योगमाया आफ्नो बुद्धि र ज्ञानका माध्यमले साधक बनेकी हुन् र त्यो भएका कारणले त्यो लक्षित थियो। उनी धारा प्रवाह एकदम नरोकिकन चाहिँ प्रवचन दिन सक्थिन् र उनको त्यो प्रवचन सुन्नको लागि मान्छेहरू घुइँचो लाग्दै जान थाले र घुइँचो लागेपछि मजुवाबेसीको जुन कुटी बनाएकी थिइन् सानो, त्यो कुटी त्यहाँ त्यो साँघुरो भयो र त्यो कुटीबाट उनी उफ्रौली टारमा रहेको फराकिलो जमिनमा सरिन् र त्यहाँका भक्तजनहरूलाई समेट्ने गरी ठुलो कुटी बनाइन्। त्यो कुटी 1988 सालमा आएको अरुण नदीमा आएको जुन बाढी हो, ठुलो बाढीले बगाएर लगिसकेपछि त्यहाँबाट उनी एर्खुवा पारीको गौडिनीमा सरिन् र त्यहाँ यसरी बसाइ सर्दै गइन्। जहाँ जहाँ बसाइ सर्दै गइन् उनका भक्तजनहरू पछि पछि लाग्दै गए। उनको योग साधना र तपस्याबाट प्रभावित पनि हुँदै गए। उनले निराहार भनेको केही नखाइकन, जलाहार भनेको चाहिँ जल मात्रै खाएर, अल्पाहार भनेको थोरै खाएर यी तपस्या गर्दै गइन् र शरीरलाई मौसम र वातावरण अनुसार समायोजन गर्न कैयौँ दिनसम्म अरुण नदीमा आधा शरीर डुबाएर बसिन् भने गर्मीयाममा पञ्चाग्नि भनेको 5 वटा आगो तापेर अगाडि पछाडि दायाँ बायाँ यसरी चाहिँ पञ्चाग्नि तापेर बसिन् र यसरी कठोर तपस्याले गर्दा उनको जुन विचार हो त्यो तपस्या दृढ हुँदै गयो। त्यही दृढताले गर्दा 1992 सालमा उनी आफ्ना अनुयायी सहित चाहिँ खाम्पालुङ हिमाल पार गरेर तपस्या गर्न गइन् तर उनको साधनाको यात्रा टुङ्गिएन। 1997 सालमा भोजपुरले उच्च पहाडी क्षेत्रको चायबोटी सिरान तोरीबारीको छेउमा अग्लो थुम्कामा बसेर 23 दिनसम्म उनले तपस्या गरिन्। यी विभिन्न किसिमका तपस्या गर्नुको उद्देश्य के थियो भने साधनाको प्राप्ति र सबै प्रकारका लोभ मोह इच्छा यीबाट मुक्त हुँदै जीवनलाई एउटा मोक्षतर्फ अग्रसर गराउनु थियो। यी तपस्याका विविध मोडहरू मुख्य उद्देश्य जीवनका लोभ र मोहबाट मुक्त हुँदै समाज सुधार गर्ने चेतना चाहना
उनको अभिष्ट थियो। सन्यासी जीवन सुरु गरिसँगै योगमाया सामाजिक चेतना योगमायामा सामाजिक चेतना सलबलाउँदै गयो। उनी सबै खाले विकृतिका बारेमा खुलेर विरोध गर्न थालिन्। छुवाछुतका बारेमा यो कलङ्क हो भन्ने लाग्यो उनलाई। माथिल्लो तल्लो जातको यो विभेद पनि उनलाई सह्य भएन र त्यो बेला चाहिँ त्यस्तो विरुद्धमा उठाउने ती आवाजहरू उठाउने व्यक्तिहरू दण्डित हुन्थे राणा कालको अवस्थामा। र त्यस्तो कठोर राणाकालीन समयमा पनि उनले छुवाछुत र वर्णाश्रमको बारेमा अर्थात् ब्राह्मण क्षेत्रीय वैश्य शूद्रले गर्नुपर्ने कर्तव्य कर्महरूको बारेमा खुलेर विरोध गरिन्। र यसरी उनी सबैलाई त्यो पूजा आराधना भजन कीर्तनमा सहभागी गराउँदै गइन् र प्रसाद वितरण गर्ने क्रममा थुप्रै कथित दलित भनिएका चाहिँ व्यक्तिहरूलाई पनि उनले बिना भेदभाव सबै गतिविधिमा उनले संलग्न गराउँदै गइन्। र योगमाया लैङ्गिक विभेदको पनि कट्टर विरोधी थिइन्। महिला र पुरुषवादी जुन सोच हो त्यसबाट विरुद्धमा लागिन्। बाल विवाहको विपक्षमा उभिइन् र स्वैच्छिक विधवा विवाहको समर्थन गर्दै गइन्। विधवा भएर सब जिन्दगीभर सेतो पहिरेमै बस्नुपर्छ भन्ने जुन परम्परागत मान्यताका विरुद्धमा उनी उठिन् र सती प्रथा र दास प्रथाको विरोध गरिन्। 1982 सालमा दास प्रथाको अन्त्य हुँदा अत्यन्त उनी खुसी भइन्, घोषणा भएको थियो र त्यो बेला चन्द्रशमशेरको उनले खुलेरै प्रशंसा गरिन् र उनी तत्कालीन त्यो बेलाको न्यायिक परिपाटीसँगको पनि विरोधी थिइन्। समाजमा ठुला ठालु साहु महाजनहरूले गरिबको ढाड सेक्ने गरी ब्याज लिने गर्थे र दिँदा चाहिँ सानो पाथीबाट र लिँदा अब किसानहरूबाट लिँदा चाहिँ ठुलो पाथीको प्रयोग गर्ने जुन चाहिँ साहु महाजनको चाहिँ उनले विरोध गर्दै गए। गरिब दुखीले निसाब नपाउने, मारा दरबारबाट बाहिर नआउने, बिचारी भनेको न्यायको चाहिँ अड्डामा काम गर्ने जुन वकिल तिनले उल्टो निसाब दिने कुराको उनले निन्दा गर्दै गइन्। योगमायाका दृष्टिमा कर्तव्य नै धर्म हो भन्ने लाग्यो। योगमायाले समन्वयवादमा भनेको यो समन्वयमा जोड दिइन्। राणा प्रधानमन्त्री चन्द्रशमशेरका पालामा पण्डित प्रेमनारायणलाई सत्यधर्मको भिक्षा माग्न दरबारमा पठाइन् र उनी काठमाडौँ जानु नीति गरिन्। त्यो भिक्षा आश्वासन मात्रै भयो र उनी आफै काठमाडौँ जाने नीति गरिन् र काठमाडौँ गइसकेपछि चन्द्रशमशेरलाई भेटेर पनि त्यो आश्वासन पुरा गर्ने एउटा प्रतिबद्धता व्यक्त भयो, तर त्यो वचनबद्धता चाहिँ लागू भएन। नभइसकेपछि उनले झन् उनमा विद्रोही चेतना सलबलायो। 1995 साल कार्तिक 27 गते शनिबारका दिन सत्यधर्मको भिक्षा नदिएका खण्डमा आफ्ना तमाम भक्तजनहरू सहित अग्नि समाधि लिने घोषणा गरिन्। आगामा जलेर चाहिँ आफ्नो शरीर समाप्त गर्ने। अग्नि समाधिको गर्ने दिन तिथि हो, मिति तोकिएको दिन आउनै थाल्यो। मानिसहरू बिस्तारै भेला हुन थाले। उफ्रेकटारको मैदानमा ठुलो यज्ञस्थल बनाइएको थियो। अग्नि समाधि लिनका लागि 240 जनाले चाहिँ स्वैच्छिक रूपमा नाम लेखाएका थिए स्वतस्फूर्त रूपमा र तर त्यो अग्नि समाधिको जुन योजना हो त्यसलाई चाहिँ सरकारले विफल पार्ने प्रयत्न गर्यो र धनकुटाबाट बडा हाकिम माधव शमशेरको नेतृत्वमा खटिआएको र भोजपुरबाट खटिएको ठुलो फौजले घेरा हालेर त्यो अग्नि समाधिमाथि प्रतिबन्ध लगायो र 11 जनालाई धनकुटाको जेलमा राखियो र योगमाया तथा अन्य भक्तजनहरूलाई भोजपुरको एउटा पार्टीमा केही दिन बन्दी बनाइयो। नेपालको इतिहासमा महिलालाई बन्दी बनाएको यो नै पहिलो घटना हो। यसभन्दा पहिला महिलाहरूलाई बन्दी बनाइएको थिएन। त्यो त्यसपछि उनी अहिलेको समाजमा यस्तो विद्रोह उपयुक्त यद्यपि छैन तैपनि त्यो एउटा सशक्त विद्रोह थियो भनेर हामीले त्यसलाई लिन सक्छौँ। अग्नि समाधि घोषणा असफल भइसकेमा झन वैराग्य सहित विद्रोह बढ्दै गयो। उनी 70 उमेरले 70 काटे पनि उनीमा झन् 16 वर्षको जस्तो युवा जोश जागरले उनी साधना ध्यान र तपस्यामा डुब्न थालिन्। सत्यधर्मको भिक्षा प्राप्त होला भन्ने आशा थियो, तर राणाहरूले विद्रोही चाहिँ त्यो महिलाको आवाज सुनेनन्। नसुनिसकेपछि उनले त्यो अग्नि समाधि काण्डमा पक्राउ परेका सबैजना जेलमुक्त भएपछि उनले आफ्ना 68 जना परम भक्तहरूसहित 1998 असार 22 गते हरिशयनी अर्थात् ठुली एकादशीका दिन सूर्योदय नहुँदै अधर्मको अन्त्य होस्, धर्मराज्य स्थापना होस्, मुक्तिको द्वार खुलोस् भन्दै अरुण नदीमा समर्पित भएर सबै भक्तजनहरूसहित 28 जना भक्तजनहरूसहित उनले 68 जना भक्तजनहरूसहित उनले जल समाधि लिन जलमा डुबेर जीवन चाहिँ समाप्त गरिन्।
योगमाया कस्ती थिइन् त? छुवाछुत रहित, शोषण रहित र भ्रष्टाचार रहित नेपाली समाजको खोजीमा उनी लागिन्। उनको मुख्य योगदान के छ त? शासकहरूका विरुद्ध विद्रोह गरिन् र उनले ध्यान, तपस्या, प्रवचन, सामाजिक व्यवहारबाट सती प्रथा, दास प्रथा, छुवाछुत जस्ता कुरीतिबाट मुक्त न्यायपूर्ण समाज निर्माण गर्ने प्रयत्न गरिन्। त्यो बेला चाहिँ समाजका अगुवा नेताहरूले यसलाई सुनेनन् र उनमा झन्झन एउटा विद्रोहको चेतना फैलिँदै गयो र आफ्नो विचारलाई नस्वीकारिएपछि सामूहिक रूपमा जल समाधिका माध्यमबाट विद्रोहको नेतृत्व लिने योगमाया भौतिक रूपमा जल समाधि मितिदेखि हामीसँग छैनन्, तैपनि उनले सत्यनिष्ठा र समतामूलक समाजको सपनाका लागि अनौठो क्रान्ति गर्ने जुन योगदान दिइन् त्यो मानव सभ्यताको इतिहासमा यो सम्झनामा अमिट रहिरहेको छ। उनको स्मृतिमा सर्वार्थ योगवाणी भन्ने नामक एउटा पुस्तक पनि निस्किएको छ र अमेरिकाका प्राध्यापक निम्री अजिज र बेलायती विद्वान माइकल हटले चाहिँ उनको बारेमा अनुसन्धान गरेर कृतिहरू निकालेका छन् र यो विश्वस्तरमा फैलिएको छ। उनको जीवनीमा आधारित योगमाया उपन्यास नामक उपन्यास पनि निस्किएको छ। उनले औपचारिक शिक्षा प्राप्त नगरे तापनि जुन चाहिँ योग साधना, तपस्या, ध्यान, चिन्तन र प्रवचनका माध्यमबाट सामाजिक सचेतना विकास गर्ने योगमायाको जीवन आदर्श र सभ्य समाजको निर्माणका लागि अविस्मरणीय छ, कहिले नबिर्सने तरिकाको त्यसरी अमिट रूपमा रहेको छ नेपाली इतिहासमा। यो पाठको सरस्वती चर्चा रह्यो। र यहाँ जोडा मिलाउने भनेको छ, गाह्रो छैन। क्रमिक रूपमा जल समाधि भनेको पानीमा डुबेर गरिने प्राण त्याग हो। यस्तै तरिकाले यिनको चाहिँ जोडा मिलाउँदै जाने, गाह्रो छैन, यसलाई हेर्दै जाने। वैधव्य विधवा हुनुको भाव हो, यस्तै तरिकाले हेर्ने। पाठ पढेर गाडा अग्रिएका पदावलीको सट्टामा मिल्ने शब्द छानेर लेख्नुहोस् भनेको छ। सन्यास धर्म ग्रहण गरेको व्यक्तिलाई सन्यासी भनिन्छ। परम्परादेखि चल्दै आएकोलाई सनातन भनेर बुझ्ने। अनि शास्त्रीय विषयमा तर्क वितर्क गर्ने जुन चाहिँ त्यो बहस गर्ने कुरा हो त्यसलाई शास्त्रार्थ भनिन्छ। र अग्निमा पसेर गरिने प्राण त्यागलाई अग्नि समाधि भनिन्छ। यसरी एक होत्दै जाने। दिएको शब्दको प्रयोग गरेर वाक्य बनाउने भनेको छ। स्वसिकाइ भनेको आफैले सिक्ने काम। विद्रोह भनेको चाहिँ ठुलो खालको विरोध। यी शब्दको अर्थ शब्दकोशमा हेर्ने र त्यसलाई अनि शब्दको अर्थ बुझिसकेपछि वाक्यमा प्रयोग गर्न गाह्रो छैन। एउटा यी सासु, नन्द, आमाजु, सम्धी, जेठान, भदै, ससुरा यी चाहिँ नाता सम्बन्धी चाहिँ यीलाई शब्दलाई प्रयोग गरेर एउटा अनुच्छेद लेख्ने, एउटा प्याराग्राफ लेख्ने। बोध र अभिव्यक्तिमा पढेर बोध भनेको बुझ्ने र अभिव्यक्ति भनेको चाहिँ त्यसलाई व्यक्त गर्ने कुरा हो। र यसलाई यहाँ जीवनीमा कतिवटा अनुच्छेद संरचित छन् भन्ने कुरा चाहिँ यो हेर्न सकिन्छ, गणेर जान्ने कुरा हो, यो गाह्रो छैन। र जीवनीको कुन अनुच्छेदमा आएका छन् भनेर यो पढेर पत्ता लगाउन सकिन्छ, आफैले खोज्न सकिन्छ। यसमा धेरै गाह्रो चाहिँ छैन। र यहाँनिर चाहिँ मिति चाहिँ गल्ती गरेको छ। यो पेज नम्बर 52मा आफ्नो किताबमा सचाउने प्रयत्न गर्नुहोला भाइ बहिनीहरू। 1925 गरेको छ, यहाँ 1924 घटनाक्रमको आधारमा यी कुन घटनाक्रम चाहिँ केसँग सम्बन्धित छन् अर्थात् भन्ने बारेमा यो हेर्ने हो। 1998 सालमा उनको चाहिँ मृत्यु भयो र 1924 सालमा उनको जन्म भएको छ। जन्मदेखि मृत्युसम्मका घटनाहरू छन्, कुन मितिमा के भयो भनेर यहाँ उल्लेख गर्ने हो। जीवनीका आधारमा घटनाक्रमलाई मिलाएर लेख्ने भनेको चाहिँ यो कुन घटना चाहिँ अगाडि घटेको छ वा पछाडि हो भन्ने कुरा क्रमिक रूपमा लेख्ने हो यसलाई। र चौथो अनुच्छेद पढेर सोधिएका प्रश्नको लेख्ने भनेको छ। यो उत्तर लेख्नलाई माथि पढ्ने, राम्रोसँग अनुच्छेद पढेर उत्तर लेख्न गाह्रो छैन। परीक्षामा पनि यस्तै तरिकाले आउने हो। उनी कहिले निराहार भनेको नखाइकन, कहिले जलाहार भनेको पानी मात्रै खाएर, कहिले अल्पाहार भनेको चाहिँ थोरै खाएर तपस्या गर्थिन्। यो शब्दको अर्थ बुझेपछि व्याख्या गर्न गाह्रो छैन। र योगमाया छुवाछुत रहित अविस्मरणीय रहेको छ। जीवनीको अंश पढेर सोधिएका प्रश्नको उत्तर दिने, माथि पढेर त्यसलाई आधार मानेर हेर्न सकिन्छ, यो पनि गाह्रो छैन। यो पनि त्यस्तै 7 नम्बरको पनि त्यस्तै खालको छ र यसलाई हेर्दै जाने। यो 7 र 8 को एउटै सन्दर्भमा हो। व्याख्या गर्ने सन्दर्भमा भाइ बहिनीहरूले फलानु पाठबाट भन्ने, फलानु चाहिँ कविता, फलानु निबन्ध भन्दाखेरि त्यहाँ गल्ती हुनसक्छ। पाठ यतिबाट अर्थात् यो शीर्षकको पाठबाट भन्दा अझ राम्रो, पाठ पनि त्यहाँ कन्ठ नहोला, यति नम्बर, यति पहिलो, दोस्रो, तेस्रो भन्ने थाहा नहोला। फलानु पाठबाट भन्ने, यदि त्यो लेखकको नाम आयो भने कन्फ्युज नभइकन, दोधार नभइकन लेख्न सकिन्छ भने त्यो लेख्ने। तर त्यो पाठको नाम चाहिँ
लेखेपछि फलानु पाठबाट लिएको हो र यसमा फलानु लेखक आउँछ भने भन्ने, नभए यो लेखकले यसो भन्न खोजेका छन् भन्ने, र दोस्रो प्याराग्राफबाट त्यसमा भएका विश्लेषण गर्दै जाने र अन्तिम प्याराग्राफ सम्भव भयो भने त्यहाँ त्यसको निचोड चाहिँ दिने हो व्याख्या गर्दा। सत्यनिष्ठा र समतामा समाजको स्थापना एकलाई दिएको योगदानको चर्चा गर्नुहोस्। यो चाहिँ उनले सतधर्म समतामूलक न्याय गर्नको लागि के कस्तो योगदान दिइन्, के कस्तो विद्रोह गरिन्, यो चाहिँ क्रमिक रूपमा लेख्ने। दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। वर्तमान युग विज्ञान र प्रविधिको युग हो। अब यहाँ तल चाहिँ दिएका सन्दर्भमा हेर्दाखेरि यी माथि पढेर तल उत्तर दिने हो, गाह्रो छैन। र यहाँ वैज्ञानिक र अनुसन्धान भन्छ। वैज्ञानिक भनेको विज्ञान पढ्ने व्यक्ति, विज्ञानको चाहिँ ज्ञान भएको भन्ने अर्थ। अनुसन्धान भनेको खोज हो, यसरी यसलाई लिन सकिन्छ। यो शब्दको निर्माण प्रक्रिया हेर्दा शब्दको अर्थ यो भयो। विज्ञान प्लस इक लेख्थे नै यहाँ शब्दको प्रकृति प्रत्यय लेख्दाखेरि यो तद्धित हो। तद्धित भनेको शब्ददेखि प्रत्यय लाग्दा तद्धित हुन्छ। अनि अनु प्लस सन्धान हेर्ने, यो उपसर्ग लाएर भनेको शब्द हो। अनु भनेको पछाडि, सन्धान भनेको खोज्ने, कसैले खोजेको छ भने फेरि खोज गर्ने, रिसर्च भनिन्छ अङ्ग्रेजीमा। वैज्ञानिक भनेको विज्ञान प्लस इक, यसरी हेर्ने। दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यहाँ चाहिँ अब यो तल चाहिँ हेर्ने, यो माथि सर पढिसकेपछि तलको चाहिँ प्रश्नको उत्तर लेख्न गाह्रो चाहिँ छैन। शब्दकोशको सहायता लिएर माथिका पाठमा आएका कारण शब्दहरूको अर्थ लेख्नुहोस् भनेको छ। शब्दकोश प्रयोग गर्ने, शब्दकोश प्रयोग गर्न अहिलेसम्म जानिया छैन भने जानेका साथीहरूसँग सिक्ने। जहाँ साथीहरूले कसैले जानेका छैनन् भने पनि पाठ 2 पाठमा कुरा सिकाइएको छ। र नेपाली वृहत शब्दकोश भन्ने मोबाइल एप चाहिँ अहिले विकसित भएको छ र त्यसलाई डाउनलोड गरेर आफूलाई चाहेको शब्द त्यहाँ टाइप गरेर त्यसको अर्थ खोज्न सकिन्छ। र सुनाइ बोलाइ पृष्ठ नम्बर 63 मा छ पछाडि, त्यो पढेर यी खाली ठाउँ भर्दै जाने हो। त्यसैले त्यही पढेर यो चाहिँ दोस्रो नम्बरको यो छोटो उत्तर दिने हो। अनि त्यही पढेर यो चाहिँ 3 नम्बरको पनि उत्तर दिने प्रयत्न गर्ने। अब भाषा तत्त्व भनेको व्याकरण हो। व्याकरणमा चाहिँ यहाँ नामयोगी भनेको नामसँग जोडिने, जस्तो यहाँ चाहिँ उनीहरूसित सर्वनामसँग जोडिया छ, नामसँग जोडिन्छ, विशेषणसँग जोडिएला, यसरी चाहिँ यी सबैसँग जोडिनेलाई नामयोगी भनिन्छ। नामिक पद भनेको चाहिँ नाम, सर्वनाम र विशेषण। उनीहरूसित आयो, यहाँ माथि चाहिँ नामयोगी हो, तर्फ नामयोगी हो, बाट, बाहेक, भरि यी नामयोगी भित्र पर्छन्। जीवनीको अंश पढेर तल दिएको जीवनी अंश पढेर 10 वटा नामयोगी टिप्ने, यहाँ टिप्न गाह्रो छैन बुझेपछि। क्रियायोगी भनेको क्रियासँग सम्बद्ध रहने, यो चाहिँ कहिले कहाँ यस्ता उत्तरहरू आए भने चाहिँ यस्ता प्रश्नहरूको उत्तर आउने सन्दर्भमा त्यसलाई चाहिँ क्रियायोगी रूपमा लिन्छ। जस्तो हिजो, पारी, भर्खर, त्यता, यस्तालाई यहाँनिर चाहिँ क्रियायोगी रूपमा लिने। 12 वटा क्रियायोगी टिप्ने, अस्ति, ढिलो, बेतोड आदि गरेकै चाहिँ तलकोबाट टिप्ने भनेको छ। संयोजक भनेको 2 प्रकारका हुन्छन्, सापेक्ष र निरपेक्ष संयोजक हुन्छन्। अब र भनेको चाहिँ यो निरपेक्ष संयोजक भयो। यसरी र, तापनि, एवं, वा, अनि, तर यस्ता चाहिँ संयोजक चाहिँ टिप्दै गर्ने। र यी संयोजक यहाँ तल पनि नत्र, किन्तु, यद्यपि, पनि, किनभने, कि, तथापि, न भन्ने आदि संयोजकहरू चाहिँ हेर्ने र यसलाई प्रयोग गर्न प्रयास गर्ने। विस्मयादिबोधक भनेको हर्ष, घृणा, आश्चर्य आदि प्रकट गर्ने सन्दर्भमा जुन चाहिँ शब्द व्यक्त गरिन्छ त्यसलाई चाहिँ विस्मयादिबोधक भनिन्छ। विस्मयादिबोधक शब्द भनेर चिन्नको लागि अब यहाँनिर चाहिँ सामान्यतया यस्तो चाहिँ चिन्ह दिया हुन्छ। यो चाहिँ चिन्ह दिया हुन्छ, यो चाहिँ सम्बोधन चिन्ह पनि हो र यसलाई विस्मयादि बोधक चिन्ह पनि भनिन्छ। अब भाइ बहिनीले विस्मयादिबोधक शब्द कुन हो भनेर कहिलेकाहीँ रेखाङ्कन गरेर परीक्षामा सोध्नेछ। सोद्धाखेरि यी चाहिँ जहाँ यस्तो तरिकाले चाहिँ आएको छ त्यो सम्बोधन भन्ने चाहिँ शब्दको अगाडि आयो, कुनै पनि नाम शब्दको अगाडि आयो भने चाहिँ त्यो चाहिँ सम्बोधनको रूपमा हुन्छ। र यस्ता शब्दहरूको अगाडि यो राखिएको छ भने यसलाई चाहिँ विस्मयादिबोधक भनेर चाहिँ चिन्न सकिन्छ। र यहाँ विस्मयादिबोधक राखेर वाक्य पुरा गर्न गाह्रो छैन, यहाँ खोज्दै गर्दा आउँछ। निपात भनेको निपातको कुनै खास अर्थ चाहिँ हुँदैन, तर वाक्यमा चाहिँ त्यो शब्द रहेर त्यसले मिठास र चाहिँ वाक्यलाई अलिकति उत्कर्षता प्रदान गर्छ। म हैरान भएँ भनेर म त हैरान भएँ भनेको अरू होइन, म मात्रै हैरान भएँ भन्ने आयो।
तिमीलाई पो सपथक आउँछ, तिमीलाई सपथक आउँछ भन्दा सामान्य भयो, सबै आउँछ, क्लियर छ भइआयो। तिमीलाई पो सपथक आउँछ हैन, अरूलाई नआउन सक्छ भनेर यसरी चाहिँ अर्थमा भिन्नता ल्याउँछ र वाक्यमा मिठास पनि थप्छ। यसको स्वतन्त्र पो त यो अलगै अर्थ चाहिँ हुँदैन। एउटा गाउँमा त लालु नाम गरेको मान्छे बस्थ्यो रे, बस्थ्यो भन्ने चाहिँ ढुक्क भयो, निश्चित भयो। बस्थ्यो रे भनेको चाहिँ अब सुनेको आधारमा, रे भन्दा चाहिँ अरूले सुनेको आधारमा, अरूले भनेको आधारमा जुन चाहिँ ज्ञान प्राप्त हुन्छ त्यसलाई रे यसरी आउँछ। लौ क्या र यस्ता चाहिँ निपातको रूपमा हेर्ने। तल पनि निपात शब्द राखेर हेर्ने भने पदवर्ग सम्बन्धित थप अभ्यास भने चाहिँ माथिको पदवर्ग गरेर पहिचान गरेर लेख्ने हो। लेख्दै जाने, लेखेर चाहिँ आफूलाई चाहिँ अब कहीँ चाहिँ दोधार भयो, शङ्का भयो भने चाहिँ अब साथीहरूसँग सोध्ने, जान्ने साथीहरूसँग, त्यो पनि साथीहरूबाट उत्तर प्राप्त भएन भने गुरु गुरुआमासँग कक्षामा सोध्ने प्रयत्न गर्ने, गाह्रो छैन। अब रूपायन भनेको रूप चलाउने भनेको, रूप परिवर्तन गर्ने भनेको, पुलिङ्गलाई स्त्रीलिङ्ग लाने, केटोलाई केटी बनाउने, अग्लोलाई अग्ला बनाउने, यो चाहिँ अब वचनको रूपमा भयो। अब यहाँ चाहिँ पुरुषको रूपमा भयो, यो लेख्छन्, लेख्छौ, लेख्नुहुन्छ, यसरी चाहिँ परिवर्तन गर्दै जाने, यो चाहिँ रूपायन पनि गाह्रो छैन। पुलिङ्ग स्त्रीलिङ्ग, एक वचन बहुवचन, अनि कालबोधक हुन्छ, यसरी हेर्दै जान सकिन्छ। अब ध्रुवीयता भनेको वाच्यका आधारमा चाहिँ पनि गर्न सकिन्छ। अब यहाँ चाहिँ लिङ्ग, वचन, पुरुष, काल, पक्ष, भाव, कारक, वाच्य, ध्रुवीयता जस्ता व्याकरणात्मक कोटिका आधारमा शब्दको रूप परिवर्तन गर्ने प्रक्रियालाई रूपायन भनिन्छ। रूप प्लस आयन, राम प्लस अयन। राम भनेको राम हिँडेको बाटोलाई रामायण भने जस्तै, रूप भनेको रूप चाहिँ को मार्गलाई चाहिँ रूपायन भनिन्छ। रूप चाहिँ कसरी चलाउने त? लिङ्गलाई पुलिङ्गलाई स्त्रीलिङ्ग, वचनलाई एक वचन बहुवचन यसरी हेर्ने, पुरुषलाई चाहिँ अब प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष हेर्ने, काललाई भूत भविष्य वर्तमान हेर्ने, पक्ष चाहिँ अब सामान्य हुन्छ, पूर्ण हुन्छ, अपूर्ण हुन्छ, अज्ञात हुन्छ, अव्यस्त हुन्छ, यसलाई परिवर्तन गर्ने। भाव हुन्छ, भावमा चाहिँ आज्ञार्थ, इच्छार्थ आदि हुन्छन्। कारक भनेको चाहिँ कर्ता, कर्म, करण, सम्प्रदान, अपादान, अधिकरण यी चाहिँ रहन्छन्। र वाच्य कर्तृवाच्य, कर्मवाच्य, भाववाच्य हुन्छ। ध्रुवीयता भनेको करण र अवकरण, यस्ता आधारमा यिनलाई परिवर्तन गर्न सकिन्छ। अब यो परिवर्तन कर्मश गर्दै जाने तृतीय पुरुष भनेको छ। सृजना र परियोजना छ। यहाँ चाहिँ जीवनी लेख्ने, तल यी चाहिँ बुधाहरू दिएको छ, यो चाहिँ यी पदावलीलाई आधार मानेर, यी चाहिँ अब मितिहरू दिएको छ, यिनलाई आधार मानेर अब शहीद दुर्गानन्द झा यो जनकपुरमा शहीद भएका व्यक्ति हुन्, यिनको बारेमा जीवनी लेख्ने भनेको। अब संक्षिप्त जीवनी तयार गर्नको लागि चाहिँ यहाँ झलकमान गन्धर्व भनेको गाएको हुन्, यिनको चाहिँ बारेमा अब हामीले चाहिँ यी आधारमा उनी फलानामा जन्मे, जन्म मिति यो, जन्मस्थान यो, उनका बाबुको नाम यो थियो, आमाको नाम यो थियो, उनले यति पढेका थिए, उनले यो योगदान गरेका थिए भने बुधा उनले चाहिँ सम्मान, अब सम्मान र पुरस्कार हो। यहाँ सम्मान हुनुपर्ने समान भएको छ है, लेख्नुपर्ने चाहिँ सम्मान हो। किताबमा यो पहिलो चाहिँ संस्करण भएको हुनाले यसमा किताबमा धेरै गल्तीहरू छन् र शिक्षक साथीहरूले पनि यसलाई चाहिँ सच्याएर पढाउने प्रयत्न गर्नुहोला र पाठ्यक्रम विकास केन्द्रको ध्यान आकर्षण गराउनु होला। अनि विद्यार्थी भाइ बहिनीहरूले पनि यसलाई चाहिँ यहाँ यो भनेको के हो भनेर हेरेर पढ्ने प्रयत्न गर्नुहोला। यद्यपि अहिले सबैको नेपाली भन्ने अहिले अन्तिम यो अहिले 12को विद्यार्थी मात्रै पढ्छन् र त्यो 65 सालमा 67 सालमा चाहिँ जुन लागू भएको किताब अझसम्म आउँदा पनि त्यहाँ धेरै त्रुटिहरू छन्, पाठ्यक्रम विकास केन्द्रको ध्यान गएको छैन। यस्तामा सम्बन्धित लेखकहरूको र शिक्षकहरूले त्यहाँ ध्यान आकर्षण गराउनु पर्ने आवश्यकता देखिन्छ। तपाईको समाजमा महत्त्वपूर्ण योगदान पुर्याउने कुनै एक व्यक्तिको संक्षिप्त लेख्नुहोस् भनेको छ। अब यो लेख्न सकिन्छ त। अब आफ्नो वरिपरि छरछिमेक कसैले त्यस्तो योगदान पुर्याएका छन् भनेदेखि त्यो बारेमा जीवनी लेख्न सकिन्छ। अब यहाँ जय पृथ्वी बहादुर सिंह पनि एउटा यो पश्चिमको चाहिँ एउटा खानदानी परिवारमा जन्मेर बझाङ्गी, उसले धेरै व्याकरणको बारेमा यसै यो सम्पादक पनि भए, व्यवस्थापक भए, विभिन्न खालको चाहिँ अब सामाजिक सेवा गरी यी उनले गरेका योगदान यति महत्त्वपूर्ण छन्, त्यसकारणले गर्दा यो उनको चाहिँ जीवनी पनि लेख्ने भनेर यहाँ राखिएको हो। ल भाइ बहिनीहरू, अब यो चाहिँ सामान्यतया यो पाठ 4 का बारेमा यति नै चर्चा भयो र यो मात्रै सर्वस्व होइन र भाइ बहिनीले यो सर्वशर्ती पढेपछि त्यसलाई नआएका कुरा चाहिँ अन्डरलाइन गर्दै जाने, रेखाङ्कन गर्दै गइसकेपछि के हुन्छ भने अब नबुझेको कुरा चाहिँ शिक्षक गुरुहरूसँग सोध्दै गर्ने, गुरु गुरुआमाहरूसँग र आफ्ना जानेका साथीहरूसँग सोध्ने र शब्दकोशको प्रयोग गर्ने
र अब यस्ता चाहिँ निबन्धहरू, कथाहरू, जीवनीहरू पढिसके त्यसको सारांश चाहिँ बुदागत रूपमा लेख्दै जान सक्नुभयो भने यसले चाहिँ अगाडि परीक्षाको सन्दर्भमा र परीक्षा सकेपछि पनि हाम्रो दिमागमा ती बुदाहरू चाहिँ रहन सक्नेछन् र त्यसले गर्दा हामीलाई चाहिँ सजिलो बनाउन सक्नेछ। अब यी कुराहरू चाहिँ भाइ बहिनीहरूले ख्याल गर्दै जानु होला। यो चाहिँ महत्त्वपूर्ण यो जुन सुनेर आफूलाई लागेका जिज्ञासा केही भएमा नबुझेका कुरामा शिक्षक साथीहरूले र विद्यार्थी भाइ बहिनीहरूले पनि यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र मैले आफूले जानेका बुझेका कुराहरूलाई यथासम्भव उत्तर दिने प्रयत्न गर्नेछु भन्ने अपेक्षा राख्दै आजलाई भाइ बहिनीहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।